नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको जितले प्रदेश र सङ्घको निर्वाचनमा पनि स्वतन्त्रहरूको लहर आउने सङ्केत। दलहरू समयमै नसुध्रिए राजनीति झन भद्रगोल हुने देखियो। युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नुलाई समग्र सत्यको रूपमा लिन नहुने एमाले अध्यक्ष ओलीको धारणा। स्वतन्त्र उम्मेदवारी दिएर विजयी हुनुलाई अपवादको रूपमा लिनुपर्ने टिप्पणी। एमसीसीमा व्याख्यात्मक घोषणाले देश दुर्घटनाबाट जोगाएको माओवादी अध्यक्ष पुष्पकमल दाहालको दावी। एसपीपीमा एमाले अध्यक्ष केपी ओलीले राष्ट्रघात गरेको आरोप। न्यायाधीश र वकिल बीच घुस लेनदेनको अडियो प्रकरणले न्यायिक क्षेत्र नै प्रताडित। आम नागरिकले न्यायको आश गर्ने अन्तिम निकाय अदालतलाई ढुक्कले विश्वास गर्ने आधार गुन्दै। स्थानीय तहको चुनावपछि निर्वाचन आयोग केन्द्र र प्रदेश निर्वाचनको तयारीमा। सरकार चुनावको मिति तोक्न अलमल गर्दै गठबन्धनको मोडालिटी र सिट बाँडफाँडमा केन्द्रित। पूर्वी अफगानिस्तानको कुनार प्रान्तमा हिमपात र चिसोका कारण 12 बालबालिकाको मृत्यु हुने बालबालिका घुमन्ते परिवारका सदस्य रहेको उल्लेख। र एसीसी महिला टी20 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा आज नेपाल र युएई भिड्दै। बलियो टोली युएईलाई पराजित गर्दै फाइनल पुग्ने दाउमा नेपाल। अब समाचार विस्तारमा। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा 300 बढी स्वतन्त्र उम्मेद्वारहरू उत्साहजनक मतका साथ विजयी भए। स्वतन्त्र उम्मेद्वारहरूको त्यो उत्साहजनक विजय देखेर आगामी मङ्सिरमा हुने प्रदेश र सङ्घको निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारको लहर चल्ने देखिएको छ। तर संविधान अनुसार स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार विजयी भए पनि सहजै काम गर्न सक्ने व्यवस्था छ भने प्रदेश र सङ्घमा स्वतन्त्र व्यक्तिकै कारण अस्थिरता निम्तिने सम्भावना पनि त्यत्तिकै देखिन्छ। त्यसैले स्वतन्त्रको लहरले राजनीति झन भद्रगोल हुने त होइन भन्ने विषयमाथि बहस सुरु भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिका सहित देशका विभिन्न स्थानीय तहमा 385 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। उनीहरूको विजयीसँगै आगामी मङ्सिरमा हुने प्रदेश र सङ्घको निर्वाचनमा पनि धेरै स्वतन्त्र उम्मेद्वारहरूले चुनाव लड्ने अनुमान गरिएको छ। अहिलेदेखि नै स्वतन्त्र उम्मेदवारी घोषणाको लहर चल्न थालेको छ। नेपाली समाजको चरित्र कस्तो छ भने जता हावा चल्यो उतै पात हल्लिन्छ भने जस्तै कसैले केही नयाँ कुराको सुरुवात गरे अरू पनि त्यही काम गर्न तम्सिने गरेका छन्। तर स्वतन्त्र उम्मेद्वारहरूको चर्चा गर्दा के दलीय व्यवस्थाको विकल्पकै रूपमा अमुक स्वतन्त्र व्यक्तिले काम गर्न सक्लान् त भन्ने गम्भीर प्रश्न पनि उठेको छ। स्थानीय तहलाई संविधानले दिएको अधिकार कानून अनुसार स्वतन्त्र उम्मेद्वार विजयी भएको खण्डमा सहजै काम गर्न सक्छन्। तर प्रदेश र सङ्घमा स्वतन्त्र व्यक्तिहरू विजयी भए राम्रो भन्दा नराम्रो परिणाम आउन सक्ने गाम्भीर्यता बुझ्न जरुरी छ। प्रदेश र सङ्घमा स्वतन्त्र सांसद तथा साना दलहरू सत्ता परिवर्तनका लागि किनबेचको माध्यम बन्न सक्छन्। सरकार गठन र परिवर्तन गर्नका लागि संसदमा कम्तीमा बहुमत आवश्यक पर्छ। त्यो संख्यामा स्वतन्त्रहरू विजयी हुन सक्दैनन्। विजयी भइहाले पनि उनीहरू अलग अलग एजेन्डा बोकेका पात्र हुनेछन् र विचार नमिल्न सक्छ। त्यस्तो अवस्थामा दलहरूले आफ्नो नेतृत्वमा सरकार बनाउन वा अरूको नेतृत्वको सरकार ढाल्न स्वतन्त्रलाई किनबेच गर्ने सम्भावना प्रबल रहन्छ। यो विगतको अनुभवले पनि सिकाएको छ। देश अहिले अर्थ राजनीतिक हिसाबले परिवर्तन गर्नुपर्ने अवस्थामा छ। यो विशाल भूमिका निर्वाह गर्नका लागि संसदमा केही व्यक्तिहरूको स्वतन्त्र अभियानले सामाजिक रूपान्तरण गर्न तत्काल सम्भव छैन। दलहरूको अकर्मण्यताका कारण जनताले विकल्प खोजिरहेको सत्य हो। तर केवल आक्रोश र इगो शान्त पार्ने बहानामा वर्तमान व्यवस्थालाई नै चुनौती दिने कुराले कहीँ थप अस्थिरता निम्त्याउन त होइन, एकपटक गम्भीर भएर मनन गर्न जरुरी छ। दलको लगाम बिना केवल व्यक्तिगत तवरबाट दिइने विकल्प क्षणिक मात्र हो। यस्तो कदम अपरिपक्व साबित हुन सक्छ। केही स्वतन्त्र व्यक्तिहरूले चुनाव जितेर जनप्रतिनिधि बन्दैमा मुलुकको काया पलट हुने आशा गर्नु पनि पूर्ण रूपमा जायज हुने देखिँदैन।
हो, केही व्यक्तिहरूले सीमित ठाउँमा केही प्रशासनिक सुधारका कामहरू गर्न सक्छन्, केही विकास निर्माणका काम पनि गर्न सक्छन्, केही स्थानमा आकर्षक तरिकाले नयाँपन दिन सक्छन्, तर बहुदलीय लोकतान्त्रिक व्यवस्थाको विकल्प निर्दलीय व्यक्तिहरू हुन सक्दैनन्। यो भनेको अँध्यारोमा ढुङ्गा हाने जस्तो मात्र हो। तर दलहरू सच्चिएनन् र स्वतन्त्र तथा स्वस्फूर्त रूपमा उम्मेदवारी दिने र विजयी हुने क्रमले निरन्तरता पाउने हो भने यो प्रवृत्तिले कालान्तरमा प्रतिक्रान्ति र अस्थिरता ननिम्तिएला भन्न पनि सकिँदैन। हुन त स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको विजयीले दलहरूको टाउको भारी भइसकेको छ। नेता र दलहरूको गैर जिम्मेवारीपनकै कारण मुलुकको राजनीति आज उकुस मुकुसको अवस्थामा छ। जनताले मुलुकलाई सही दिशामा डोर्याउने सम्भावना बोकेका जो कोहीलाई पनि मतदान गर्ने संकेत दिइसकेका छन्। यस्तोमा नेतृत्व वर्गको व्यवहार र काम गराई नसुध्रिने हो भने आउने दिनहरूमा धेरै स्वतन्त्र उम्मेद्वारहरूको उदय हुन पनि सक्छ। दलका नेताहरू यसरी नै स्तरहीन गाली गलौजमा रुमलिएको खण्डमा जनताले राजनीतिक स्तरको एउटा भाषण सुन्न पनि स्वतन्त्रहरूलाई नै रोज्नुपर्ने बाध्यता आउन सक्छ। तर सीमित नेताहरूलाई ठेगान लगाउने निहुमा जनताले उनीहरूप्रति आक्रोश पोख्न हामीले अपनाएको राजनीतिक व्यवस्था र संविधान उपर नै चुनौती दिँदा भविष्य थप अन्डोलमा पनि पर्न सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नुलाई समग्र सत्यको रूपमा लिन नहुने धारणा राख्नु भएको छ। बिहिबार टंक प्रसाद आचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले युवा स्वतन्त्र उम्मेद्वार भएर विजयी हुनुलाई अपवादको रूपमा मात्रै लिनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालमा मुख्य रूपमा दुईवटा मात्र राजनीतिक पार्टी रहेको भन्दै उनीहरूले राम्रो काम नगरे त्यसको अपवादको रूपमा नयाँ शक्तिले जन्म लिन सक्ने बताउनुभयो। उहाँले राजनीति र राजनीतिक संगठनमा विचारको महत्त्व बढी हुने भन्दै गन्तव्य र उद्देश्यका लागि विचार आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले युवाहरूलाई राजनीतिप्रति घृणा नभई आकर्षण बढेको जिकिर पनि गर्नुभयो। विचार सही विचारहरू छन् भने पनि त्यहाँ सम्प्रेषित गर्न सकेका छैनन्। त्यो विचारमा उनीहरूलाई सहमत गराएर आबद्ध गर्न सकेका छैनन्। त्यो पोलिटिकल पार्टीहरूको कमजोरी हो। त्यस्तो छिटफुट भएका ठाउँमा आफै सङ्गठित हुन कोसिस गरेका छौँ। यो स्वाभाविक हो नि, डेमोक्रेसीमा युवाहरूमा राजनीतिप्रतिको त्यो आकर्षण छ भने ठिक छ। अध्यक्ष ओलीले युवाहरूसम्म राजनीतिक पार्टी नपुग्नुले पनि युवाहरूले आफ्नो संगठन बनाएर राजनीतिमा लागिरहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस्तकालयहरू सूचना र ज्ञानको केन्द्र भएकाले प्रदेश र स्थानीय स्तरमा समेत पुस्तकालय स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा पुस्तकालय क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग भएको अन्तर्क्रियामा राष्ट्रपति भण्डारीले सो धारणा राख्नु भएको हो। उहाँले भएका पुस्तकालयको संरक्षण तथा पठन संस्कृतिको प्रवर्धन गर्नेतर्फ पनि सरकारवाला निकायको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले पुस्तकालय सभ्य समाजका लागि ज्ञानको स्रोत र नयाँ विचारको जन्मस्थान भएको धारणा समेत राख्नुभयो। प्रदेश र स्थानीय स्तरमा समेत पुस्तकालयहरू स्थापना गर्ने, भएका पुस्तकालयहरूको संरक्षण गर्ने तथा पठन संस्कृतिको प्रवर्धन गर्नेतर्फ अग्रसर रहन म तपाईहरू सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले पुस्तकालय तथा संग्रहालयलाई आर्थिक उपार्जन नहुने क्षेत्रको रूप हेर्ने र यस क्षेत्रको यथोचित विकासका लागि पहल हुन नसकेको भन्ने गुनासो आफूले सुन्ने गरेको बताउँदै व्यक्ति र समाजको चेतना अभिवृद्धि गर्न प्रत्यक्ष भूमिका खेल्ने पुस्तकालयलाई आर्थिक मूल्यसँग तुलना गर्नु उपयुक्त नहुने बताउनुभयो। उहाँले नेपाल विभिन्न जनजाति, भाषा, भाषी र संस्कृतिहरूको संगम थलो रहेको हुनाले हरेक समुदायसँग सम्बन्धित वाङ्मयको पनि पुस्तकालयहरूले अभिलेखीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको घाम जत्तिकै छर्लङ्ग भएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेला सो प्रोग्राम अघि बढेको र 2019मा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओलीले नै त्यसमा जिम्मेवार देखिएको दावी गर्नुभयो। बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रममा उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर गर्नुभएको हो। अध्यक्ष दाहालले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पठाएको सो सम्बन्धी पत्रमा रक्षा मन्त्रीको निर्देशन अनुसार भन्ने उल्लेख गरिएबाट पनि सो पत्रमा तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री ओली संलग्न भएको पुष्टि हुने तर्क गर्नुभएको छ। तपाईहरुले सबैले सुन्नुभयो होला, एसपीपी सम्झौता 2015 मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौता बारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा राष्ट्रघात हुन नदिन आफूले नै संसदबाट त्यसमा 12 बुँदे घोषणा गराएको दोहोर्याउनु भएको छ। उहाँले संघ र प्रदेशको निर्वाचनको तयारीको काममा अहोरात्र खट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संघ र प्रदेशको निर्वाचनको संघारमा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आफ्नै खुट्टामा उभिएर जित्ने गरी सो निर्वाचनको तयारी गर्न ढिला गर्न नहुने तर्फ पार्टीको सिङ्गो पंक्तिलाई सचेत गराउनु भएको छ। त्यसकारण अब प्रदेश र संघको निर्वाचन आउँदैछ। म आजैदेखि कमरेडहरूलाई संगठन विस्तार र सुदृढीकरणको कामलाई योजनाबद्ध रूपले रात दिन खटेर, किनकि हाम्रो लागि यो निकै ठुलो महत्त्वको कुरा छ। यो संविधानको रक्षा गर्ने, यसलाई परिमार्जन गर्ने, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् त्यसलाई संस्थागत गर्ने र त्यहाँ टेकेर अझ बढी अधिकारको निम्ति लड्ने, यो हाम्रो दायित्वको कुरा हो। त्यो हामीले नै गर्नुपर्ने कुरा छ। अरूले त यसलाई उल्ट्याउन चाहेका छन्। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनमा लोकप्रिय उम्मेद्वार नभएकै कारण कतिपय ठाउँमा हार बेहोर्नु परेको उल्लेख गर्दै अब भने लोकप्रिय उम्मेद्वार चयन गरेर संघ र प्रदेशको निर्वाचनमा जानुपर्ने स्पष्ट पार्नु भएको छ। कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेन बारेको अडियोबारे छानबिन भइरहेको बताउनु भएको छ। मन्त्री कोइरालाले जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तमागलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेनबारे अडियो सार्वजनिक भएकाले त्यसको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति नै गठन गरिएको स्पष्ट पार्नुभयो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायालय सुधारका लागि सरकारले अभियान नै सञ्चालन गरिएको दावी गर्नुभयो। न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकाले न्यायालयमा विकृति र विसङ्गति बढ्दै गएको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसलाई हटाउनका लागि सरकारले निर्देशिका बनाउने कामलाई अघि बढाएको स्मरण गराउनुभयो। बाहिर सार्वजनिक भएको त्यसको सत्य तथ्य त हामी खोजबिन गर्दैछौँ। त्यो अब कति ठिक कति हो कति होइन त्यसको समिति नै गठन गरिसकेका छ हैन। त्यो घटनालाई पर राखेर हेर्ने हो भने पनि न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो। त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ र त्यो सुधारको अभियान हामीले चलाइरहेछौँ। त्यो विकृति र विसङ्गतिको सुरुवात नियुक्तिदेखि नै हुन्छ। गलत मान्छेहरू प्रवेश गरे त्यहाँबाटै हुने भावनाले अब हामीले गर्ने नियुक्तिमा चाहिँ निर्देशिका नल्याइकन नियुक्ति नगर्ने भनेर हामी अडिरहेछौँ। मन्त्री कोइरालाले न्यायालयभित्रको गिर्दो आस्थालाई जोगाउन सरकार लागि परेको पनि बताउनुभयो। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरौटीमा छाड्न अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीच घुस लेनदेनको अडियो सार्वजनिक भएको प्रसङ्ग अहिले चर्चामा छ। यस प्रकरणले न्यायको आशा गर्ने सर्वसाधारणले अदालतलाई समेत ढुक्कले विश्वास गर्ने आधार गुमाएका छन्।
अधिवक्ता रुद्र पोखरेल र काठमाडौँका न्यायाधीश राजकुमार कोइराला बीचको घुस लेनदेनको अडियो सार्वजनिक भएपछि अहिले नेपालको न्याय क्षेत्र तरङ्गित बनेको छ। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्न न्यायाधीश कोइरालासँग अधिवक्ता पोखरेलले करोडौंको डिल गरेको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। सिभिल सहकारी मार्फत सर्वसाधारणको रकम ठगी गरेको आरोपमा पक्राउ परेका तामाङलाई छुटाउन कानून व्यवसायी र न्यायाधीश बीच लेनदेनको अडियो सार्वजनिक हुनुले न्यायपालिकाको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। न्याय परिषद, बार एसोसिएसन र कानूनका जानकारहरू यसबारे यथाशीघ्र छानबिन भएर दोषी उप कारबाही हुनुपर्ने पक्षमा छन्। न्यायालयमा हुने विकृतिको यो पराकाष्ठाले निष्पक्ष न्यायपालिकाको अवधारणामाथि नै खिल्ली उडाएको छ। सामान्यतया अदालतमा यस्तो कुराको कल्पना गरिँदैन र हुँदैन थियो। जति बेला मैले प्र्याक्टिस सुरु गरेका थिएँ त्यति बेला अदालतलाई हामी एउटा मन्दिर मान्थ्यौँ र न्यायाधीशलाई ईश्वर मान्थ्यौँ र न्यायाधीशप्रतिको एउटा दृष्टिकोण यस्तो हुन्थ्यो कि भगवानै आएर बसेको जस्तो हुन्थ्यो। तर विगत केही समयदेखि यति धेरै तपाईँको न्यायालयको आस्था गिर्दै गएका छ। जुन अडियो बाहिर सार्वजनिक भएको त्यसको सत्य तथ्यता हामी खोजबिन गर्दैछौँ। त्यो अब कति ठिक कति हो कति होइन त्यसको समिति नै गठन गरिसकेका छ होइन। त्यो घटनालाई पर राखेर हेर्ने हो भने पनि न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो। त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ र त्यो सुधारको अभियान हामीले चलाइरहेछौँ। यो प्रकरण वास्तवमा दुर्भाग्यपूर्ण हो। यसले न्यायपालिकाको जुन एउटा जनआस्था हो, न्यायपालिकाको गरिमा हो, त्यसलाई रसातालमा पुर्याएको छ। यदि होइन भन्ने साबित भयो भने पनि यसले न्यायपालिकाको जुन जनआस्था हो त्यो चाहिँ कम्तीमा पनि 10 वर्ष पछाडि धकेल्छ। यदि यो सत्य साबित भयो भने हामी 50 वर्ष पछाडि जान्छौँ। भनेको मतलब 50 वर्ष पछाडि भनेको यो जुन गिरेको साखलाई फेरि बचाउन, फेरि यसलाई पुनर्जीवित गर्न चाहिँ हामीलाई 50 वर्ष लाग्छ। त्यसकारणले यो एकदमै दुर्भाग्यपूर्ण प्रकरण हो। यो त्यसो त न्यायालयको निष्पक्षता र स्वतन्त्रताको प्रश्न उठेको यो पहिलो पटक भने होइन। हाल निलम्बित रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्यकारीसँग साँठगाँठ गरेको भन्दै चौतर्फी आलोचना भएको थियो। यसबाहेक विगतमा मुद्दा फैसलाकै लागि भएको साँठगाँठको अरू कैयौं उदाहरण छन्। कैयौं प्रकरण बाहिर आइरहेको अवस्थामा भित्रभित्रै गुपचुप मिलाप भएका घटनाहरू अरू कति होलान्? प्रश्न पेचिलो छ। यस्ता प्रकरणहरूले जनतामा न्यायालयमाथि रहेको विश्वास र निष्पक्ष न्याय निरूपणको आशामाथि प्रहार भएको छ। निष्पक्ष न्याय प्रदान गर्ने न्यायालयसँग जोडिएकाहरू नै न्याय खरिद बिक्रीमा संलग्न रहँदा न्यायालयप्रतिको जनआस्था धुमिल हुँदै जाने देखिएको छ। अन्तिममा हामीले चाहिँ अब यो न्याय पाइन्छ, हामीलाई चाहिँ न्यायालयले न्याय दिन्छ भनेर जो मानिसहरूले चाहिँ आशा गरिए हुन्छ नि, तपाईँ हामी सामान्य आम नागरिकले यो त अब त न्याय मर्छ कि त, तपाईँ हामीसँग पैसा भएन भने त भोलि तपाईँ हामीलाई केही पर्यो भने त हामी त न्याय त नपाउने रहेछौँ त आखिरी होइन। यो चाहिँ अब यो प्रकारले त पक्कै पनि हामी सामान्य मान्छेले चाहिँ अब चाहिँ पैसा नभए चाहिँ साँच्चै अब उनीहरूले कालोलाई कालै भन्नुपर्ने, सेतोलाई सेतो भने सेतै भन्नुपर्ने होइन। त्यो अनुसारको अब न्याय पाइएला कि भन्ने अब चाहिँ आशा चाहिँ मर्न लाग्यो हो कि भन्ने एउटा भान चाहिँ आम नागरिकमा परेको छ। सामान्यभन्दा सामान्य नागरिकहरूले चाहिँ अदालतबाट, न्यायालयबाट जुन किसिमबाट न्याय पाउनुपर्ने एउटा होइन एउटा विश्वासको वातावरण बन्नुपर्ने थियो त्यो चाहिँ नबन्ने र एउटा किसिमको चाहिँ पहुँचको आधारमा या त बार र बेन्च बिचको यो अस्वस्थताका कारणले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि सामान्य नागरिकहरू चाहिँ न्याय पाउनबाट वञ्चित हुने स्थिति चाहिँ हामीले महसुस गरेछौँ। आम नागरिकहरूबाट चाहिँ त्यो हामीले महसुस गरेछौँ। यो चाहिँ दुःखद हो। यो घटना पश्चात सर्वसाधारण जनतामा अहिले आर्थिक सम्पन्नता नभए न्याय पाउनबाटै वञ्चित हुनुपर्ने त होइन भन्ने डर पैदा भएको छ। घुस लेनदेनको पछिल्लो प्रकरण नितान्त नौलो घटना नभए पनि सतहमा आउने यस्ता प्रतिनिधि घटनाले नै समग्र न्याय प्रणालीको बिम्ब प्रस्तुत गरिरहेका छन्। न्याय दिलाउने भूमिकामा पुगिसकेपछि आफ्नो पदीय मर्यादा र जिम्मेवारीको ख्याल गर्न नसक्नु पेसाप्रतिको मात्र नभई न्याय पद्धति विरुद्धकै बेइमानी हो। घटनाको यथाशीघ्र छानबिन गरी आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने र आफ्नो मर्यादा कायम राख्नेप्रति न्यायालय प्रतिबद्ध हुनु जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने पनि बताउनुभयो। यस प्रतिष्ठानले आफूलाई आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा, साहित्यको प्रवर्धन लागि खेल्दै आएको भूमिका प्रशंसनीय छ। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालको सबै समुदायको भाषा, साहित्य, संस्कृति, दर्शनको प्रबन्धन क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, साहित्य र संस्कृतिसँग जोडिएको विभिन्न प्रतिष्ठानलाई बजेटमा गत वर्ष तुलना यसपालिको बजेट उपेक्षा गरिएको छ। यसै प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गरिएको छ। तथापि बजेटको सिलिङमा अर्थ मन्त्रालयले घटाएर पठाएको छ। थप कृति र रचनाको प्रकाशनको निमित्त थप बजेट आवश्यक रहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। मन्त्री आलेले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा गरेको कामहरूको प्रशंसा गर्नुभयो। मुलुकभर एकसाथ स्थानीय तहको चुनाव सम्पन्न गरेको निर्वाचन आयोग अब संघ र प्रदेशको चुनावमा केन्द्रित भएको छ। संवैधानिक व्यवस्था अनुसार मंसिर महिनाभित्रै संघ र प्रदेशको चुनाव सम्पन्न गर्नुपर्ने दायित्व 5 दलीय गठबन्धनलाई भए तापनि सत्तारूढ दलहरूको मुख्य चासो भने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनको मोडालिटी र सिट बाँडफाँडमा देखिँदा चुनावको मिति तोक्न अलमल भएको जस्तो देखिएको छ। स्थानीय तहको चुनावपछि निर्वाचन आयोगले केन्द्र र प्रदेश तहको चुनावको तयारी थालेको छ। गत वैशाख 30 गते मुलुकभर एकै चरणमा स्थानीय चुनाव सम्पन्न गरेको आयोग केन्द्र र प्रदेशको आगामी चुनाव पनि एकै चरणमा गराउन अध्ययन समेत गरिसकेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मिति प्रस्ताव गर्ने आयोगको तयारी छ। तर सत्तारूढ 5 दलीय गठबन्धनको भने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन र सिट बाँडफाँड कसरी गर्न सकिन्छ भन्ने धाउनमा छ। प्रतिनिधि सभाका 165 र प्रदेश सभा सदस्यका 330 निर्वाचन क्षेत्र भाग लगाउने उनीहरूका आआफ्नै दाउ छन्। कांग्रेस जति सक्दो बढी सिट लिएर पहिले जितेका निर्वाचन क्षेत्र आफैले लिने र एमाले जितेका ठाउँमा मात्रै भागबण्ड गराउने प्रयासमा छ। तर यसमा सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मान्न तयार देखिँदैनन्, किनकि उनीहरूमा पनि जति सक्दो बढी सिट आफ्नै पोल्टामा पार्ने दाउमा छन्। निर्वाचन भएको मितिलाई मान्ने वा शपथ ग्रहण गरेको मितिलाई मान्ने, त्यो मितिभित्रलाई सरकारले एउटा निर्क्युल गरेर निर्वाचनको तिथिमिति तोक्न पर्छ। मलाई लाग्छ निर्वाचन आयोगले यस विषयमा सरकारलाई, अरू सरकारवाला सबैको ध्यानाकर्षण गराइरहेको पनि छ। तर अहिले नै मिति तोक्न त्यति आतुर भयो भन्ने कुरा त छैन, किनभने मङ्सिरमा हुने निर्वाचन कम्तीमा 120 दिनभन्दा बढी समय दिने गरी अब छिटोभन्दा छिटो यो हाउस सकेपछि मेरो विचारमा निर्वाचनको तिथिमिति तोकेला। निर्वाचनको तिथिमिति तोक्न अब ढिलो गर्नु हुँदैन। गठबन्धन गरेरै चुनाव लडेका स्थानीय तह निर्वाचनको सामूहिक समीक्षा नहुँदै विशेष गरी नेपाली कांग्रेस प्रदेश र प्रतिनिधि सभाको चुनावमा जुटेको देखिन्छ, किनकि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले पटक पटक गठबन्धन टुटाउने चेतावनी दिँदै आएपछि कांग्रेस झस्किएको छ। आगामी चुनावमा सिटको बाँडफाँड नमिलेकै कारण नेपाली कांग्रेस बाहेक अन्य दलले तालमेलको प्रारम्भिक खाकामा पहिल्यै सहमति हुनुपर्ने अडान राखेका छन्।
जसका कारण निर्वाचन आयोगले ताकेता गरे पनि चुनावको मिति घोषणा पर धकिलिएको छ। स्थानीय तह चुनावको परिणामले झस्केका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी सकेसम्म काङ्ग्रेसलाई 100 सिट भन्दा तलै राख्ने र एमालेलाई कमजोर बनाउने दाउमा छन्। होइन, नेपाली काङ्ग्रेसलाई केही अप्ठ्यारो छैन। नेपाली काङ्ग्रेसबाट क्लियर छ कि नेपालको संविधानको रक्षा गर्ने, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने र लोकतन्त्रलाई कसरी अगाडि बढाउने, त्यसमा जुन लोकतन्त्रको एउटा सबभन्दा मेरुदण्ड हुन्छ आवधिक निर्वाचन, पिरियोडिक इलेक्सन लोकतन्त्रको मेरुदण्ड। जसरी स्थानीय निर्वाचनको बारेमा पनि मान्छेले धेरै शङ्का उपशङ्का गरिरहेका थिए, विभिन्न कोणबाट कुरा पनि आइरहेका थियो, तर नेपाली काङ्ग्रेस त्यसबाट धेरै क्लियर थियो कि समयमा निर्वाचन हुनुपर्छ र समयमा स्थानीय तहको निर्वाचन सम्पन्न पनि भयो। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन पनि समयमै सम्पन्न हुन्छ, यसमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सत्ता गठबन्धनको सहकारीले कठिन अवस्थामा पुगेको एमाले आगामी चुनावमा पनि स्थानीय तहकै जस्तो परिणाम आउने भएले जति सक्दो यो गठबन्धन भत्काउन चाहन्छ। एमाले पछिल्लो समय वाम शक्तिबीच चुनावी तालमेलका लागि कसरत नबढाएको भने होइन, तर त्यो सम्भावना तत्काल भने न्यून देखिन्छ। राजनीतिक दलहरूले आफ्नो पोल्टामा ठूलो भाग कसरी पार्न सकिन्छ भनेर दाउ छोपिरहँदा चुनावको मिति घोषणा भने अलमलमा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपाल आयल निगमले असार 5 गते बढाएको मूल्य सूची अनुसार अब लिटरमा पेट्रोल 179, डिजेल मट्टितेल 192, हवाई इन्धन 185 पुगेको छ। 2079 साल सुरु भए यता पेट्रोलियम पदार्थको मूल्य 5 पटक वृद्धि भइसकेको छ। मूल्य वृद्धि भएसँगै पेट्रोलियम पदार्थको आयातका लागि बाहिरिने रकम झण्डै दोब्बर भएको छ। चालू आर्थिक वर्षको 11 महिनामा पेट्रोलियम पदार्थको आयातमा बाहिरिने रकम झण्डै दोब्बरले बढेको छ। गत वर्षको यसै अवधिसम्म 1 खर्ब 41 अर्ब रुपियाँ पेट्रोल, डिजेल र खाना पकाउने ग्यास किन्न खर्च भएको थियो भने चालू आर्थिक वर्षको जेठसम्ममा पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको आयात गर्न 2 खर्ब 67 अर्ब रुपियाँ बाहिरिएको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गएपछि सरकारले खपत घटाउन भन्दै जेठ महिनाभर हप्तामा 2 दिन बिदा पनि दियो। यसो गर्दा जेठमा इन्धन खपतमा 20% कमी आएको दावी निगमले गरे पनि 2 दिने बिदाको चौतर्फी आलोचना भएपछि खारेज भइसक्यो। मूल्य वृद्धिले पेट्रोलियमको खपत कम भएको छैन, बरु निमुखा जनताको चुल्होमा भने प्रत्यक्ष असर परिरहेको देखिन्छ। महँगीको चर्को मार खेपिरहेका उपभोक्ताहरूको ढाड इन्धनमा भएको निरन्तरको मूल्य वृद्धिले थप सेक्ने काम गरिरहेको छ। पेट्रोलको भाउ बढेको छ, त्यो सँगसँगै अरू खाद्यान्न, दलान, तेलानको भाउ हेर्ने हो भने आकाशिएको छ। 1 लिटर तेल किन्न जाँदाखेरि मान्छेका आँसु आउँछन्। 1 किलो चामल किन्ने अवस्था अहिले हराइसकेको छ। सर्वसाधारण यति मारामा परेका छन्, यो कुनै पनि समस्या समाधान हुने अवस्था छैन। कहिलेकाहीँ म अब डक्टर भिजिटमा जानुपर्छ, वीरस्थल जानु पर्यो भने म यहीँ यतातिर सुन्दारातिर नै कतै गाडी राखेर म हिँडेर गएर फेरि हिँडेर आएर त्यस्तो पनि गर्छु। म पनि गाडी नै चलाउँछु त, तर म त एकदमै कटौती गरिरहेको छु, किन म पनि मेरो पनि त्यो एफोर्डभन्दा बाहिर गइसक्यो यो अहिलेको पेट्रोलको अवस्था चाहिँ। अब कमी त कसरी ल्याउने हो, अब गाडी त्यत्तिकै गुडेकै छन्, मान्छेलाई त चाहिने बेसिक निडी भइसक्यो, नभए पनि नहुने, भए पनि नहुने भनेपछि अब आफूलाई नै कन्ट्रोल गर्नु पर्यो कि अननेसेसरी चिजमा चाहिँ जानु भएन भन्ने कुरो चाहिँ मलाई लाग्छ यसमा। अहिले म एकदम आवश्यक हस्पिटल जान परेर मात्रै गाडी निकाले हो। 1500 2000 रुपियाँ पहिला लाग्थ्यो भने अहिले 4-5 हजार जस्तो डबलै यसको फरक परिसकेको छ। अब समस्या छ, यो चाहिँ राष्ट्रकै एउटा बेज जस्तै हो क्या। त्यसो त सरकारले विद्युतीय ऊर्जाको प्रयोग बढाउनुका साथै पेट्रोलियम पदार्थको प्रयोग घटाउनेतर्फ गृह कार्य गरिरहेको भन्ने पनि सुन्नमा आउने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्नु काबू बाहिरको कुरा हो भन्ने उद्योग मन्त्री दिलेन्द्र बडुको अभिव्यक्तिले पनि सरकार जनताको मर्का बुझ्दैन भन्ने प्रश्न पार्छ। जति नै मूल्य बढे पनि पेट्रोलियम पदार्थ अत्यावश्यकीय वस्तु भएकाले डिजेल पेट्रोल भर्न आउनेको उपभोक्ताको संख्यामा भने कमी नआएको पेट्रोल पम्प व्यवसायी बताउँछन्। यो चाहिँ अब अपरिहार्य नभई नहुने चिज, घाँस पास कपा जस्तै यो पेट्रोलियम भनेको अब जता हिँड्दा पनि चाहियो, घर आउट जाउट हस्पिटल जहाँ उद्योग कलखाना नभई नहुने चिज, 1 रुपियाँ भए पनि चाहियो, 1000 रुपियाँ भए पनि चाहियो। यसमा चाहिँ कुनै पनि कमी छैन। हाम्रो व्यापार अबेपछि तुलनामा जतिकै छ,
प्रायः 1000-2000 हाल्ने कारण लिटरमा कम भएर अनि पैसाको व्यापार उति हुन्छ। अहिले त्यस्तो त छैन। अब नेपालीलाई अब जसरी पनि चाहिएको छ। अब त्यही हो, मान्छे पहिला हाम्रो जस्तो थियो त्यस्तै छ अहिले। त्यस्तो थप घट भन्ने नै छैन। अहिले पहिला पनि हामीले त्यही 7-8 हजार लिटर बेच्थ्यौँ तेल एक दिनमा। अहिले पनि त्यही छ, कुनै फरक कुनै चेन्जेस केही छैन। रुस युक्रेनको युद्ध सुरु भए यता मूल्य निरन्तर बढेर आइरहेको भन्ने आयल निगम मूल्य समायोजन गर्नु बाध्यता हो भन्छ। मूल्य वृद्धिकै कारण उपभोक्ताहरू सवारी साधनको प्रयोग कम गर्न थालेको गुनासो आइरहँदा निगमका प्रवक्ताको भनाइले सो कुराको खण्डन गर्छ। र मूल्य समायोजन गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि यसको कारणले गर्दाखेरि आम उपभोक्तालाई चाहिँ अलिकति त्यसको भार बढ्दैछ है, तेलको खरिदको भार बढ्दैछ भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ। र यो राज्यप्रति उत्तरदायित्व छ। राज्यप्रति उत्तरदायी भएको भने मतलब जनताप्रति उत्तरदायी संस्था हो। त्यो कारणले गर्दाखेरि हामीले बिचमा यहाँलाई भन्यौँ प्रति लिटर पेट्रोलमा हामी 31 रुपियाँ घाटा खाएर बिक्री गरिरहेको थियौँ, 37 रुपियाँ डिजलमा घाटा खाएर बिक्री गरिरहेको थियौँ केही समय अगाडिसम्म। एलपिजीमा 751 थियो। आजको मितिमा अस्ति जुन मूल्य समायोजन भयो, यो मूल्य समायोजन भइसक्दाखेरि पनि 13 रुपियाँ चाँच जुन पेट्रोलमा स्टिल हामीलाई घाटा छ, त्यो भनेको 15 दिनमा मात्र 41 करोड घाटा हो। 13 रुपियाँ करिब 14 रुपियाँको आसपासमा 1 लिटर डिजलमा अझै पनि हामीलाई घाटा छ। त्यो भनेको 15 दिनमा 1 अर्ब 9 करोड रुपियाँ हो। अन्तर्राष्ट्रिय जगतमै पेट्रोलियम पदार्थको भाव बढेका कारण नेपालमा पनि बढ्नु स्वाभाविक होला, तर डिजेल पेट्रोलको भाव बढेसँगै अन्य वस्तु तथा सेवामा हुने मूल्य वृद्धिबारे सरकार बेखबर जस्तै देखिन्छ। न त वैकल्पिक ऊर्जा प्रवर्धनतर्फ नै सरकारले आम उपभोक्ता आकर्षित गर्ने नीति ल्याउन सकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले सरकारले आगामी आर्थिक वर्षको बजेटमा भूमि बैंक स्थापना गर्ने अवधारणा कटौती गरेकोमा आपत्ति जनाउनु भएको छ। सांसद पौडेलले भूमिविहीन किसानलाई खेती गर्नका लागि जमिन उपलब्ध गराउने अवधारणा सहित केपी ओली नेतृत्वको सरकारले भूमि बैंक स्थापना गर्ने अवधारणा ल्याएको उल्लेख गर्दै त्यसलाई वर्तमान सरकारले कटौती गरेकोमा आक्रोश व्यक्त गर्नुभएको हो। बिहिबार राष्ट्रिय सभा बैठकमा विनियोजन बजेट 2079 माथिको छलफलमा भाग लिँदै सांसद पौडेलले धेरै जोडबल गरेर ल्याइएको सो अवधारणालाई निरन्तरता दिन पनि सरकारसँग माग गर्नु भएको छ। चाँडोभन्दा चाँडो यो बाँझो रहन सक्ने जमिनलाई पहिचान गरेर त्यसपछि जोसँग जमिन छैन तर खेती गर्न चाहन्छन् उनीहरूलाई दिने व्यवस्था चाहिँ फेरि अब यसपालि नयाँ अवधारणा आयो, अर्को पालि अर्को सरकार आएर नयाँ अवधारणा हुँदा हुँदै जानुभन्दा भइराखेको कामलाई कन्सोलिडेट गरेर अगाडि बढियोस् त्यहाँबाट भनेर मैले अनुरोध गर्न चाहेँ। सांसद पौडेलले संविधानमा नै भूमिहीन दलितलाई एक पटकका लागि जमिन दिने उल्लेख गरिएको भए पनि सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउन नचाहेको आरोप समेत लगाउनुभयो। भारत र नेपाल जोड्ने पहिलो रेल नयाँ दिल्लीबाट धनुषाको जनकपुर धाममा आएको छ। भारत गौरव पर्यटक रेल नाम दिएको सो रेलमा 500 को हाराहारीमा भारतीय पर्यटकहरू जनकपुर धाम आएका हुन्। नेपाल र भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्नको लागि ठूलो संख्यामा भारतीय पर्यटकहरू नेपाल आएका हुन्। रामायण सर्किट जोड्ने भारत गौरव पर्यटक रेल धनुषाको जनकपुर धाममा आएको छ। नेपाल र भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्ने भारत गौरव पर्यटक रेल नेपाल आएको हो। रेलमा 500 को हाराहारीमा भारतीय पर्यटकहरू जनकपुर धाम आएका हुन्। इन्जिन सहित 14वटा बोगीमा आएका भारतीय पर्यटकहरू जनकपुर धाममा निकै उत्साहित देखिएका छन्। भगवान रामको ससुराली तथा माता सीताको जन्मभूमिमा आउन पाउँदा खुसी देखिएका छन्। भारतको अयोध्या र जनकपुर धामको धार्मिक सम्बन्ध अझै प्रगाढ हुनुका साथै जनकपुर धाम पर्यटकीय नगरीको रूपमा विकास हुने विश्वास लिएको छ। सायद यो रामायण यात्रा छ, यो धार्मिक र सांस्कृतिक दुवै सम्बन्धले एउटा जोडेर जुन आज दिल्लीबाट प्रस्थान हुँदै रामायण सर्किट यो गौरव
भारत गौरव रियली ट्रेन जुन आज जनकपुरमा आइरहेको छ निकै नै यो पर्यटकीय परिवर्तनमा धेरै ठुलो असर पार्छ जनकपुर धामलाई। भारतबाट जुन पर्यटकहरू आइराख्नु भएको छ यो जनकपुर धाम भ्रमणमा उहाँहरूलाई हामी स्वागत गर्नको लागि हामीहरू विभिन्न सङ्घ संस्थाका साथी लगायत होटल व्यवसायी म आफ्नो पार्टीको तर्फबाट पनि उहाँलाई स्वागत गर्नको लागि हामी बसेछौँ। पर्यटकहरूलाई स्वागत गर्न रेलवे स्टेशन पुगेका मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत र सांसद परमेश्वर शाहले रामायण सर्किट जोड्ने भारत गौरव पर्यटक रेलको सुरुवात मध्य प्रदेशकै लागि आर्थिक रूपमा उदाहरणीय रहेको उल्लेख गर्नु भएको छ। पर्यटकहरू अहिले आइराख्नु भएको छ। यो जुन सदियौँदेखि हामीले सोचेका यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटनका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ र प्रदेश यो जनकपुर धामलाई पर्यटकीय सहरको रूपमा अगाडि बढाउने चाहिँ यसले ठुलो सहयोग दिनेछ र भोलिका दिनमा यो सेवा यदि हामीले नियमित गर्न पायौँ भने यहाँको पर्यटन यहाँको चाहिँ तपाईँको धार्मिक सुधारका कुराहरू यहाँका आर्थिक गतिविधिका कुराहरू अगाडि बढ्नेछ र यसले देशलाई नै एउटा आर्थिक रूपमा उन्नति गर्न सक्छन्। जुन हामी नेपालीको चाहना हो समृद्ध नेपालको चाहना हो त्यसमा यसले टेवा पुर्याउनेछ। भारत गौरव पर्यटक रेल पहिलो पटक नेपालमा आएको हो। यस रेलमा भारतीय संस्कृति झल्काउने भारत गौरव वस्तुहरू, खेलकुद, संस्कृति, धार्मिक परम्परा, खानपान लगायतलाई रेलमै चित्र बनाइएको छ। रेल रामायण सर्किट अन्तर्गत नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वर, अयोध्या, सीतागढी, जयनगर हुँदै जनकपुर धामको जानकी मन्दिर, धनुषा धाम दर्शन गर्ने बताइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाली उत्पादनलाई ई कमर्सको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बिहिबार नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपाली उत्पादनको बजारीकरणका लागि भर्चुअल अनलाइन आरम्भ गर्दै उद्योग मन्त्री बडुले राष्ट्रिय उत्पादनलाई गुणस्तरीय बनाएर अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने अभियानमा साना तथा मझौला उद्योगको महत्त्वपूर्ण भूमिका रहने विश्वास गर्नुभयो। मन्त्री बडुले निजी क्षेत्रका उत्पादित वस्तु बजारीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हामीलाई विश्वास छ के भने हामी राष्ट्रिय बजार मात्र होइन, हामी अन्तर्राष्ट्रिय बजारको पहुँच यो भर्चुअल मार्फतबाट जान्छौँ, ई कमर्सको मार्फतबाट जान्छौँ। यो सबभन्दा ठुलो कुरा छ। यो हाम्रो उद्देश्य हुनुपर्दछ। हामी हाम्रा गुणस्तर बढाउने र हामीले विश्व बजारमा हाम्रो पहुँचलाई बढाउने कुरा हाम्रो लक्ष्य हुनुपर्दछ र यो लक्ष्य प्राप्तिका निमित्त यो मोड अफ कमर्स जुन ई कमर्समा हामी गइरहेका छौँ यो बडो महत्त्वपूर्ण छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुक अहिले ठूलो आर्थिक संकटमा गुज्रिरहेको भन्दै लामो समयदेखि बजारमा तरलताको अभाव हुँदा व्यापार व्यवसाय मन्दीतर्फ जान लागेको बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको ऐनाको रूपमा रहेको शेयर बजार गम्भीर स्थितिमा पुगेको बताउनु भएको छ। ठुला व्यवसायहरूलाई मात्रै लोन दिएर साना र मझौला व्यवसायहरूलाई लोन दिनको लागि एकदमै ठुलो कन्डिसन्सहरू स्तर राख्छन् र यति बढी धितो खोज्छन् र त्यसले गर्दाखेरि जुन एउटा अन्टरप्रेन्योरशिपको एउटा डेभलपमेन्ट हुनुपर्ने छ देशमा त्यो भएको छैन। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारको दोहोरो अङ्कमा आर्थिक वृद्धि गर्ने लक्ष्य ब्याङ्कको ब्याज दर 1 अङ्कमा नभएसम्म सम्भव नभएको दावी गर्नुभयो। अध्यक्ष मल्लले नेपाली उत्पादनको उत्पादकत्व बढाउनका लागि उद्योगलाई सरकारले नै असहयोग गरिरहेको आरोप लगाउनु भएको छ। सरकारको ढोको छ कि चाहिँ यो डबल डिजिटको आर्थिक वृद्धि गर्ने भन्ने एउटा चाहिँ जनताको पनि सरकारको पनि छ, तर जबसम्म यो बैंक ब्याजको दर डबल डिजिट हुन्छ हाम्रो डबल डिजिटको ग्रोथ हुन सक्दैन। डबल डिजिटको ग्रोथ आर्थिक वृद्धिको लागि सिंगल डिजिटको चाहिँ ब्याज दरमा झार्नुपर्छ। अध्यक्ष मल्लले पछिल्लो समय मुलुकको व्यापार घाटा कहाली लाग्दो अवस्थामा रहेको भन्दै सरकारको बजेटभन्दा ठूलो मात्रामा व्यापार घाटा रहेको उत्पादन बढाएर निर्यातमा जोड नदिए मुलुक आर्थिक सङ्कटमा पुग्ने चेतावनी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग परिसंघले आउँदो शनिबार काठमाडौँमा नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने भएको छ। परिसंघको युवा उद्यमी मञ्चले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने बताएको हो। असार 11 गते काठमाडौँको सोल्टी होटलमा हुने स्टार्टअप फेस्टमा राष्ट्रिय योजना आयोग, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्थित भारतीय राजदूतावासको सहयोग रहेको छ। स्टार्टअप फेस्टमा छनौट भएका मध्ये 10 वटा प्रस्तावलाई प्रस्तुति गर्ने अवसर दिइनेछ भने पुँजी लगानीको अवसर पनि दिने आयोजकले बताएको छ। यसअघि स्टार्टअपहरूलाई लगानीका लागि आवेदन पेश गर्न जेठ 27 गतेसम्मको समय अवधि दिएकोमा देशभरबाट 300 बढी परियोजना प्रस्ताव आएको थियो, जसमध्ये 10 वटालाई प्रस्तुति गर्ने अवसर दिनुका साथै पुँजी तथा प्राविधिक सहयोग गर्ने तथा लगानीकर्तालाई उत्कृष्ट परियोजनामा लगानीको अवसर दिने आयोजकले बताएको छ। दसवटा उत्कृष्ट स्टार्टअपहरू चाहिँ छनौट भएर फाइनल डेमा शनिबारको दिन चाहिँ 10 वटाले चाहिँ पिच गर्न पाउनेछ। सो त्यो 10 वटाबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट इन्भेस्टमेन्ट पार्टनर्सहरूसँग टाइप गरेका छौँ, जो हाम्रो टिम भेन्चर्स, टेलिभेन्चर्स, हिमालयन क्यापिटल फन्ड, अध्यान्त यस्तो फन्ड्सहरूबाट चाहिँ हामीले टाइप गरेर उनीहरूले सबैले चाहिँ एकमुष्टमा 50 करोडको चाहिँ फन्ड जम्मा गर्नुभएको छ। स्वदेशमै नयाँ उद्यम गर्न चाहने युवाहरूलाई व्यवसायमा ल्याउने विश्वासका साथ आयोजना गर्न लागि मेला मार्फत करिब 50 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता गरिने पनि आयोजकले जनाएको छ। यहाँ सबभन्दा ठुलो हाम्रो हाइलाइट भनेको हामीले अहिलेसम्म 48 करोड लगभग 50 करोडको हामीले जुन यो पुँजी आर्थिक यो इन्भेस्टमेन्ट छ त्यो चाहिँ हामीले त्यसको इन्भेस्टमेन्ट पुल चाहिँ हामीले जम्मा गर्न सकेका छौँ, जुन चाहिँ स्टार्टअप्सहरू जो हुनुहुन्छ आउनुहुन्छ उहाँहरूको लागि अवेलेबल हुन्छ। सो यो हाम्रो पहिलो यो प्रयास हो। कार्यक्रममा स्वदेशी एवं विदेशी विज्ञहरूबाट स्टार्टअप विषयमा प्रस्तुति हुनुका साथै 40 बढी स्टार्टअप्सले आफ्नो वस्तु तथा सेवाको प्रदर्शनी गर्नेछन्। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको जितले प्रदेश र संघको निर्वाचनमा पनि स्वतन्त्रहरूको लहर आउने संकेत। दलहरू समयमै नसुध्रिए राजनीति झन भद्रगोल हुने देखियो। युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नुलाई समग्र सत्यको रूपमा लिन नहुने एमाले अध्यक्ष ओलीको धारणा। स्वतन्त्र उम्मेदवारी दिएर विजयी हुनुलाई अपवादको रूपमा लिनुपर्ने टिप्पणी। एमसीसी व्याख्यात्मक घोषणाले देश दुर्घटनाबाट जोगाएको माओवादी अध्यक्ष पुष्पकमल दाहालको दाबी। एसपीपीमा एमाले अध्यक्ष केपी ओलीले राष्ट्रघात गरेको आरोप। न्यायाधीश र वकिल बीच घुस लेनदेनको अडियो प्रकरणले न्यायिक क्षेत्र नै प्रताडित। आम नागरिकले न्यायको आश गर्ने अन्तिम निकाय अदालतलाई ढुक्कले विश्वास गर्ने आधार गुम्दै। स्थानीय तहको चुनावपछि निर्वाचन आयोग केन्द्र र प्रदेश निर्वाचनको तयारीमा। सरकार चुनावको मिति तोक्न अलमल गर्दै गठबन्धनको मोडालिटी र सिट बाँडफाँडमा केन्द्रित। पूर्वी अफगानिस्तानको कुनार प्रान्तमा हिमपात र चिसोका कारण 12 बालबालिकाको मृत्यु हुने बालबालिका घुमन्ते परिवारका सदस्य रहेको उल्लेख। र एसीसी महिला टी20 च्याम्पियनसिपको पहिलो सेमी फाइनलमा आज नेपाल र यूएई भिड्दै। बलियो टोली यूएईलाई पराजित गर्दै फाइनल पुग्ने दाउमा नेपाल। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।